नमस्कार, एनटीभी कोल्पुर समाचारमा स्वागत छ। म अञ्जु चौधरी सुरमा, प्रमुख समाचार। राष्ट्रपति निर्वाचन प्रक्रिया अन्तर्गत आज अन्तिम मतदाता नामावली प्रकाशन हुने, भोलि राष्ट्रपति उम्मेदवारी दर्ता। जिल्ला कारागार पश्चिम नवलप्रासीमा क्षमता भन्दा झण्डै 3 गुणा बढी कैदीबन्दी, संख्या बढ्दै जाँदा व्यवस्थापनमा समस्या। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका कपिलवस्तु सहित देशभरका रोजिन एन्ड टर्पेन्टाइन मध्ये अधिकांश उद्योग बन्द, हाल 5 वटा मात्रै सञ्चालनमा। युक्रेनमा तत्काल आक्रमण अन्त्य गर्न संयुक्त राष्ट्र संघको आह्वान, नेपाल सहित 141 देशले गरे पक्षमा मतदान। र युएमा जारी आइसिसी U19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालको विजय सुरुवात, सिङ्गापुर 96 रनले पराजित। समाचार अब विस्तारमा। राष्ट्रपति निर्वाचन प्रक्रिया अन्तर्गत आज अन्तिम मतदाता नामावली प्रकाशन हुने भएको छ। मतदाता नामावलीमा समावेश नाममा छानबिनपछि आज अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन आयोगको तयारी छ। आयोगले यसअघि नै सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार भोलि शनिबार उम्मेदवारी दर्ता हुनेछ। राष्ट्रपतिका लागि फागुन 25 गते बिहान 10 बजेदेखि 3 बजेसम्म मतदान हुनेछ। अपराह 4 बजेदेखि मतगणना प्रारम्भ गरी सोही दिन 7 बजेभित्रमा नतिजा सार्वजनिक गर्ने आयोगको तयारी छ। उम्मेदवारी दर्ताको पूर्व सन्ध्यामा दलहरू भने सहमति जुटाउने अन्तिम कसरतमा जुटेका छन्। जिल्ला कारागार पश्चिम नवलप्रासीमा क्षमता भन्दा झण्डै 3 गुणा बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या भएको छ। 177 जना कैदीबन्दी मात्र राख्ने क्षमता भएको कारागारमा हाल 498 जना कैदीबन्दी रहेको कारागार प्रमुख पुनराम पौडेलले जानकारी दिनुभयो। साबिकको पश्चिमाञ्चल क्षेत्रमै नमुना कारागारका रूपमा रहेको भए पनि अहिले क्षमताभन्दा बढी कैदीबन्दी हुँदा समस्या बढ्दै गएको कारागार प्रशासनले जनाएको छ। धेरै मानिस सुदा सुत्न, खाना खान, शौचालय प्रयोग गर्न समस्या हुने गरेको कैदीबन्दीको गुनासो छ। झण्डै 15 जनाले एउटा बाथरूम प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। मनोरञ्जन लगायत अन्य प्रयोजनका लागि बनाइएका कोठा समेत सुत्नका लागि प्रयोग भएका छन्। सदरमुकाम परासीको मुख्य बजार क्षेत्रमा रहेको कारागार साँघुरो भएपछि केही वर्ष पहिले फराकिलो स्थानमा सारिए पनि कैदीबन्दी बढ्दै जाँदा समस्या भएको कारागार प्रशासनले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण नेपालगञ्जले आज एक कार्यक्रम गर्दै हवाई दुर्घटना उद्धारका सम्बन्धी डेमो प्रदर्शन गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको स्ट्यान्डर बमोजिम उक्त कार्यक्रम गरिएको हो। विमानस्थलमा हुने आकस्मिक अपत्यारिलो दुर्घटनाबाट हुन सक्ने मानवीय तथा भौतिक क्षतिलाई न्यूनीकरण र व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरालाई डेमोमा प्रदर्शन गरिएको थियो। एयरक्राफ्ट एक्सिडेन्ट अन एयरपोर्ट एलर्ट 1 अनुसार विमानस्थलमा हुने आकस्मिक आपतकालीन दुर्घटनाहरूबाट हुन सक्ने मानवीय तथा भौतिक क्षतिलाई प्रभावकारी रूपमा न्यूनीकरण तथा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा सञ्चालन भएको यो काल्पनिक कार्यक्रममा सम्पूर्ण गतिविधिमा संलग्न भई आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुहुने सबैमा धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विमानस्थल उद्धार तथा अग्नि निवारक, विभिन्न अस्पतालका मेडिकल टिम, नेपाल रेडक्रस सोसाइटी, एयरलाइन्सका कर्मचारी सहभागी रहेका थिए। डेमोमा काल्पनिक विमान तयार गरी विमानसँग पहिलो सम्पर्क गरिएको थियो। पाल्पाको रिब्दीकोट गाउँपालिकाको चकल्दी फाँटमा औद्योगिक ग्राम बन्ने भएको छ। सरकारले पाल्पा सहित देशभरका 8 स्थानमा औद्योगिक ग्राम बनाउने घोषणा गरेसँगै रिब्दीकोटमा पनि औद्योगिक ग्राम बन्ने भएको हो। हिजोको मन्त्री परिषद बैठकले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा औद्योगिक ग्राम बन्ने स्थान घोषणा गरेको हो। औद्योगिक ग्रामले समग्र गाउँपालिकासँगै जिल्लाहरूलाई समेत आर्थिक विकासमा सहयोग पुग्ने रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनुभयो। औद्योगिक ग्राम बन्ने भएपछि रिब्दीकोट गाउँपालिकाको खस्यौली, भैरव स्थान, कुसुमखोला, ठुमुरे लगायतको क्षेत्रलाई प्रत्यक्ष फाइदा पुग्नेछ। पाल्पाको रिब्दीकोटमा औद्योगिक ग्राम बन्ने भएपछि पाल्पालीहरू खुसी भएका छन्। यसै सन्दर्भमा आज हामीले औद्योगिक ग्राम खुल्ने भएपछि कतिको उत्साहित हुनुहुन्छ भने पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पाल्पाको रिब्दीकोटमा
बन्न लागेको औद्योगिक ग्रामले यहाँको पालपाली समग्र पालपालीहरूलाई आर्थिक क्षेत्रमा यो कृषि उत्पादित वस्तुहरूलाई बिक्री वितरण गरेर आर्थिक क्षेत्रमा उन्नत गराउनको लागि आर्थिक क्षेत्रमा समृद्ध हासिल गर्नको लागि एउटा महत्त्वपूर्ण कोषे ढुङ्गा साबित हुनेछ र कृषकहरूले उत्पादन गरेका वस्तुहरू आफ्नो ठाउँमै आफ्नो लोकल ठाउँमै मूल्य पाउने र वस्तुहरूको सही ठाउँमा बिक्री वितरण गर्ने र यो बिचौलियाहरूको पनि यो ठाउँमा बिकबिकी नहुने हुँदा चाहिँ कृषकहरूले पनि उचित मूल्य पाउने र त्यसो हुँदा कृषकहरूको आर्थिक समृद्धितर्फ पनि कृषकहरू अग्रसर हुने र जीविकोपार्जन गर्न सजिलो हुने र यहाँका अझै धेरै कृषकहरूलाई त्योभन्दा बढी त्यो काममा संलग्न हुनलाई प्रोत्साहित पक्कै पनि हुनेछ। रिद्धिकोटमा औद्योगिक ग्राम बन्ने जुन प्रकारको एउटा सहमति भएको छ त्यो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण छ। स्थानीय रोजगारको सिर्जना गर्ने र स्थानीय उद्यमहरू खास गरी घरेलु उद्यमहरूलाई प्रवर्धन गर्नको लागि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ र खास गरी बेरोजगारहरूको एउटा सङ्ख्याहरूमा वृद्धि भइरहेको सन्दर्भमा त्यहाँ विभिन्न उद्योगहरूको निर्माण हुन्छ होइन त्यहाँ अनुत्पादक जुन एउटा जमिनहरू छन् त्यसलाई एउटा उद्योगको रूपमा विकास गर्न सकिन्छ। पाल्पाको रिद्धिकोट गाउँपालिकामा औद्योगिक ग्राम खुल्दैछ। यो खुल्दै गर्दा अहिले नेपालको अधिकांश युवाहरू देशमा केही गर्छु भन्ने युवाहरू विदेशिनु परेको छ र विदेशिनु परेका युवाहरूलाई त्यहाँ रोजगारी चाहिँ मिल्छ। त्यसो एक हिसाबले म युवा भएको हुँदा एउटा यो औद्योगिक क्षेत्रमा भएको प्रगतिमा असाध्यै खुसी छु। औद्योगिक ग्राम बनाउने अभियान सञ्चालन गरेको छ जसमा हामी जस्ता युवाहरू एकदम उत्साहित भएका छौँ। यस्तो यो औद्योगिकरण हुन लागिरहेको अवस्थामा युवाहरूको भूमिका यसमा एकदम जगजाट ढङ्गले रहनुपर्ने स्थिति म देख्दछु। नागरिक हिसाबले भन्नुपर्दा यो पाल्पामा औद्योगिक ग्राम भइसकेपछि यहाँ धेरैले रोजगारीको सिर्जना हुने भयो, रोजगारी पाउने भयो, यसले नै केही राहत मिल्नेछ, यो स्थानीय लेभलमा नै राहत मिल्नेछ भन्ने लाग्छ मलाई। समाचार क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लुम्बिनी, कडारी र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि संचार, एनटीभी कोहलपुर समाचार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका कपिलवस्तु लगायत देशभरका 20 रोजिन एन्ड टर्पेन्टाइन मध्ये अधिकांश उद्योगहरू बन्द भएका छन्। बढ्दो लागत र न्यून बजार मूल्यका कारण उद्योगहरू संकटमा परेका हुन्। पछिल्लो समय कोरोना महामारीको असरले गर्दा निर्यातमुखी यस्ता उद्योगहरूले निरन्तरता नपाउँदा धेरैले रोजगारी पनि गुमाइरहेका छन्। कपिलवस्तु, बाँकी, कैलाली, रूपन्देही, हेटौडा, झापा लगायत देशभर रहेका 20 रोजिन एन्ड टर्पेन्टाइन मध्ये अहिले 5 मात्रै सञ्चालनमा रहेका छन्। यी 5 पनि वर्षेनी उत्पादन तथा कर्मचारी कटाउँदै लगेका छन्। बजार मूल्य घट्दै गएको तर लागत मूल्य बढेको बढे भएपछि उद्योग बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको उद्योगीहरूको भनाइ छ। हाल सञ्चालनमा रहेका 5 रोजिन एन्ड टर्पेन्टाइन कम्पनीले वार्षिक 6,000 मेट्रिक टन उत्पादन गर्दछन्, जुन भारत निर्यात हुन्छ। 5 कम्पनीमा झन्डै 8,000 जनाले रोजगारी पाएको उद्योगीहरूको दावी छ। एक दशक अघिसम्म नेपालबाट वार्षिक 30,000 मेट्रिक टन खोटो जन्ने उत्पादन तथा कच्चा पदार्थ निर्यात हुने गरेको तथ्याङ्क छ। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा सार्वजनिक बाटो ओगटेर बनाइएका घरका बरन्डा, कौशी, भर्याङ लगायतका विभिन्न संरचनाहरू आजबाट छायानाथ रारा नगरपालिकाले पहिलो पटक हटाउन सुरु गरेको छ। गमगढी बजारमा विभिन्न समयमा निर्माण गरेका घरहरूको
घरहरूले सडकलाई च्यापेर साँगुरो पारिएको थियो। आपतकालीन समयमा एम्बुलेन्स, दमकल जस्ता सवारी साधन सहजै ओहोर दोहोर गरून् भनेर विभिन्न समयमा सडक फराकिलो बनाउने निर्णय गर्दै आए पनि कार्यान्वयन हुन सकेको थिएन। नगर प्रमुख विष्णु कुमार भामको अगुवाईमा मुगु स्थित विभिन्न सुरक्षा निकायहरू, नगरपालिका, परिवार, बजारवासी सहित विभिन्न व्यक्ति तथा संघ संस्थाहरूको सहयोगमा गमगढी स्थित अदालत चौकबाट सार्वजनिक बाटोलाई च्यापेर बनाइएका संरचना भत्काउँदै अघि बढेपछि कतिपय घरधनीहरूले आफै पनि सघाएका थिए। आपतकालीन समयमा साँघुरो सडकमा एम्बुलेन्स र दमकल छिराउन मुस्किल हुने र नगरपालिकाको बीचमा रहेको गमगढी बजारलाई थप व्यवस्थित गर्न समेत आफूले यस्तो कदम चालेको नगर प्रमुख भामको भनाइ छ। डोटीको बडी केदार गाउँपालिकामा रहेको ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडिसी डोटी र युएमएनद्वारा सञ्चालित बडी केदार सामुदायिक रूपान्तरण परियोजना अन्तर्गत बडी केदार गाउँपालिका सङ्घको सहकार्यमा आगामी 4 महिनाको लागि करिब 8 करोडका परियोजना सार्वजनिक गरेको छ। कार्यक्रम अन्तर्गत बडी केदार गाउँपालिकाभित्रका 5 वडाहरूमा विभिन्न किसिमका कार्यक्रमहरू, समुदायमा शिक्षाको पहुँच कायम गर्ने, विपद जोखिम न्यूनीकरण, समुदायको आय आर्जनमा वृद्धि, कुसंस्कार र विभेदको अन्त्य जस्ता थुप्रै कार्यक्रमहरू सार्वजनिक गरेको हो। हुम्लाको सर्केघाट गाउँपालिका 5 स्थित गोठी गाउँमा पर्ने तलछडी झरना प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। सर्केघाट गाउँपालिकाले संरक्षणको अभावमा यो झरना ओझेलमा परेको जनाएको छ। पर्यटकीय रूपमा प्रचुर सम्भावना रहेको, प्रचार प्रसारको अभावमा गुमनाम चाहिँ रहेको छ। जिल्लाको मध्यभेगमा रहेको सुन्दर तालछडी झरना स्थानीय तहले चिन्ता र चासो नदिएपछि ओझेलमा परेको स्थानीय देवविक्रम शाहीको दुखेसो छ। स्थानीय प्रदेश र सङ्घीय सरकार को आँखा नपुगेको यो झरनालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न प्रचार र संरक्षणको अभाव रहेको सर्केघाट गाउँपालिका 5 सुरजा शाहीले बताउनुभयो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाभित्र सामुदायिक स्तरमा रहेका छाडा कुकुरहरूको बन्ध्याकरण सुरु गरिएको छ। छाडा कुकुरका कारण स्थानीय स्तरमा समस्या बढेपछि सिद्धार्थनगर नगरपालिकाले शिविर सञ्चालन गरी सामुदायिक कुकुरहरूको बन्ध्याकरण थालेको हो। सामुदायिक कुकुरहरूको सङ्ख्यामा कमी ल्याउन तथा रेबिजको प्रकोप न्यूनीकरण गर्न सामुदायिक कुकुरहरूको बन्ध्याकरण सुरु गरिएको नगरपालिकाले जनाएको छ। शिविरमा सामुदायिक कुकुरहरूलाई रेबिज विरुद्धको खोप समेत लगाउने गरिएको छ। सिद्धार्थनगर नगरपालिकाले भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीको सहकार्य र हिमालयन एनिमल रेस्क्यु ट्रस्ट संस्थाको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरी सामुदायिक कुकुरहरूको बन्ध्याकरण थालेको सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले बताउनुभयो। यो मौसम हो, बन्ध्याकरणको मौसम हो। यो एक महिना पहिला भयो भने अझै राम्रो हुन्थ्यो, तर अहिले पनि केही बिग्रेको छैन, एकदम पिक पोइन्ट हो यो अहिले। त्यही भएर हामीहरू यो हार्ट एउटा संस्था छ, हिमालयन एनिमल रेस्क्यु ट्रस्ट एउटा संस्था छ, त्यसको सहयोगले हामीहरू गरिरहेछु यो बन्ध्याकरण। कुकुर बन्ध्याकरणका लागि ट्रस्टबाट 3 पशु चिकित्सक, 2 प्राविधिक सहित 12 टोली खटिएको छ। विज्ञ सहितको टोलीले नगरको टोल टोलमा पुगेर कुकुरहरूलाई नियन्त्रणमा लिई शिविर स्थलमा ल्याई बन्ध्याकरण लगायत उपचार गरे पश्चात पुनः छाड्ने गरिएको छ। खुल्ला सिमानाका कारण भारत तथा अन्य पालिकाबाट पनि सामुदायिक कुकुरहरू आउने गरेका कारण सिद्धार्थनगरमा समस्या बढ्दो मात्रामा रहेको छ। सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज पौड्यालले शिविरमा 200 सामुदायिक कुकुरहरूको बन्ध्याकरण गर्ने लक्ष्य राखिएको बताउनुभयो। तत्कालको लागि यिनीहरूको चाहिँ स्थायी बन्ध्याकरण गर्ने, मेल र फिमेल दुइटैको, प्लस उनीहरूलाई रेबिजको सुइसोसम्म दिने कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। र हाम्रो यसको मुख्य उद्देश्य भनेको यसको दीर्घकालमा, अहिले तत्काल त यसको इफेक्ट नदेखिएला, तर भोलिका दिनमा चाहिँ छाडा सामुदायिक चाहिँ कुकुरहरूको जनसङ्ख्या कमी हुने र यस्ता खालका दुर्घटना र रेबिज सम्बन्धी रोगहरूमा न्यूनीकरण आउने चाहिँ हामीले अपेक्षा गरेको। त्यही उद्देश्यका साथ हामीले प्रोग्राम लन्च गरेका छौँ। नगरपालिकाले सामुदायिक कुकुरहरूको बन्ध्याकरणका लागि सूचना जारी गरेर वटा टोलमा रहेका सामुदायिक कुकुरहरूबारे जानकारी गराउन नगरवासीलाई आग्रह समेत गरेको छ। नगरपालिकाको यो कार्यक्रम फलदायी देखिए अर्कोपटक बजेट र समयावधि बढाएर शिविर सञ्चालन गर्ने सोचमा नगरपालिका रहेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। We'll be right back.
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सगभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरण कोहलपुर वितरण केन्द्रले गर्मी समयको बेला सेवा ग्राहकको हुने समस्यालाई मध्यनजर गर्दै वातानुकूलित ग्राहक प्रतीक्षालय भवनको उद्घाटन गरेको छ। आज कोहलपुर वितरण केन्द्रमा एक कार्यक्रमको आयोजना गर्दै नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख हरिप्रसाद पाण्डेले कार्यालय परिसरमा प्रतीक्षालयको उद्घाटन गर्नुभएको हो। करिब 73 लाख रुपियाँ बढीको लागतमा निर्माण गरिएको उक्त प्रतीक्षालय तथा भवनमा रहेर विद्युत प्राधिकरणले आफ्नै सबै सेवाहरू आफ्नै भवनबाट दिने भएको छ। यसअघि प्राधिकरण भाडाको घरबाट सेवा दिँदै आएको थियो। नेपाली सेनाले सुदूरपश्चिम प्रदेश प्रेतना हेडक्वार्टरले इतिहासदेखि वर्तमानसम्मका सैनिक सम्बन्धी विविध सामग्री तथा गतिविधि समेटेर 2 दिने वृहत प्रदर्शनी आयोजना गरेको छ। महाशिवरात्रि तथा 260 नेपाली सेना दिवसको अवसरमा कैलालीको धनगढ़ीमा सैनिक प्रदर्शनी तथा युनिट रन 2079 शुरू भएको हो। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा धनगढ़ी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल लगायत प्रदेश सरकारका विभिन्न मन्त्रालयका प्रमुख तथा प्रतिनिधि, संघ संस्थाका प्रतिनिधि तथा प्रमुख, सञ्चारकर्मी, विभिन्न विद्यालयका विद्यार्थीहरू तथा शिक्षक लगायतको सहभागिता रहेको थियो। आजदेखि सुरु भएको प्रदर्शनी भोलिसम्म हुने उपरथी विजय थापाले जानकारी दिनुभयो। उहाँका अनुसार इतिहासदेखि वर्तमानसम्मका सैनिकका विविध गतिविधिबारे प्रदेशका नागरिकहरूलाई जानकारी दिन 2074 सालदेखि केन्द्रदेखि प्रदेशमा यस्ता कार्यक्रम गरिँदै आएको छ। निशुल्क प्रवेशको सुविधा मिलाइएको प्रदर्शनीमा सैनिक ब्यान्ड, हात हतियार, उपकरण, पोसाक, खेलकुद तथा पर्वतारोहण एवं विकास निर्माण लगायत प्रदर्शनीमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघको महासभाले युक्रेनमा तत्काल आक्रमण अन्त्य गर्न आह्वान गरेको छ। महासभाले रुसले युक्रेनमाथि गर्दै आएको आक्रमण तत्काल रोक्नुपर्ने प्रस्ताव अत्यधिक मतले पारित गरेको हो। यो प्रस्तावको पक्षमा नेपाल सहित 141 देशले मत दिएका छन्। 7 देशले प्रस्तावको विपक्षमा मतदान गरे भने चीन, भारत, इरान, दक्षिण अफ्रिका लगायतका 32 देश तटस्थ बसेका छन्। रुस सहित बेलारुस, उत्तर कोरिया, सिरिया, माली, इरिट्रिया र निकारा गुआले प्रस्तावको विपक्षमा मतदान गरेका हुन्। महासभाले आफ्नो मागलाई पुनः दोहोऱ्याउँदै रुसले तत्काल पूर्ण र बिना शर्त युक्रेनको क्षेत्रबाट आफ्ना सबै सैन्य बल फिर्ता गर्न आह्वान गरेको हो। रुसले युक्रेनमा आक्रमण सुरु गरेको आज 1 वर्ष पूरा भएको छ। रुसले गएको फेब्रुअरी 24 तारिकमा युक्रेनमा आक्रमण थालेको थियो। आक्रमणको 1 वर्ष दिन पुगेको अवसरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हतियार उत्पादन बढाउने वाचा गर्नुभएको छ। राष्ट्रपति पुटिनले युक्रेन आक्रमणलाई विशेष सैन्य अभियान भन्दै आउनुभएको छ। रुस युक्रेनबीच शान्ति स्थापनाका लागि निर्णायक पहल हुन सकेको छैन। दुई देशबीच युद्ध अझै लम्बिने संकेत देखिएको छ। अब आर्थिक समाचार। सुन चाँदीको मूल्य आज घटेको छ। सुनको मूल्य आज तोलामा 100 रुपियाँले घटेर 1,02,400